अरूण नदीमा निर्माण हुन लागेको अपर अरुण जलविद्युत आयोजना अरूण नदीको सभ्यता नमासिने गरी र स्थानीयले अत्यधिक लाभ पाउने गरी निर्माण गरिनुपर्ने सङ्घुवासीले माग गरेका छन् उनीहरूले अरूण क्षेत्रको संस्कृति र सभा सभ्यतालाई जोगाउने नीतिगत व्यवस्थापछि मात्र आयोजनालाई अगाडि बढाउनुपर्ने बताएका छन् एक हजार एक सय मेगावाट क्षमताको माथिल्लो अरुणमा सकेसम्म बाह्य लगानी निरुत्साहित गरी आन्तरिक लगानी गर्न सके सङ्कुवासभा जिल्लालाई मात्र नभई देशलाई फाइदा हुने आयोजना क्षेत्रका स्थानीयको भनाइ छ स्थानीय तहको दायित्व र जिम्मेवारीको बन्दोबस्त गरी निर्माण सुरु हुने अवधि तोकेर आयोजनाको काम अगाडि बढाउन उनीहरूले माग राखेका छन् अपर अरुण बन्नलाई लगभग सङ्घ सभावासीले पनि सक्छ जस्तो लाग्छ मलाई चाहिँ कम्तीमा सरकारले चाहिँ एउटा ग्यारेन्टी गरिदियो भने यहाँको मान्छे लगानी गर्न अतुरै छ जस्तो लाग्छ सबैले एकदम म पनि गर्छु म पनि गर्छु भन्ने नै छ भोटको लागि प्रभावित क्षेत्रहरूलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ कति पर्सेन्ट त्यहाँको जनताले लगानी गर्न सक्छ त्यहाँभन्दा बाहेक चाहिँ होसियर खुलाएर आइपिओहरू खोलेर नेपाल को जनताले कति इन्भेस्टमेन्ट गर्न सकिन्छ त्योभन्दा बाहेक चाहिँ योजनालाई अपुक रकम चाहिँ बल्ल वर्ल्ड ब्याङ्कहरूसँग सहकार्य समाधान गरेर अनि अन्यत्र राष्ट्रहरूसँग चाहिँ सहयोग लिने हो स्थानीयको मागलाई सम्भव भएसम्म सम्बोधन गरिने र प्रभावित क्षेत्रका जनतालाई प्राथमिकतामा राखिने आयोजनाले बताएको छ नेपाल विद्युत प्राधिकरणको पूर्ण स्वामित्वमा रहेको सहायक कम्पनी अपर अरुण हाइड्रो इलेक्ट्रिक लिमिटेडले माथिल्लो अरुण निर्माणका लागि जग्गा अधिग्रहणको काम सुरु गरिसकेको छ पहिलो चरणमा दुई हजार पाँच सय रोप जग्गा अधिग्रहण गर्नेछ आयोजनाको बाँधस्थल भोटखोला गाउँपालिका दुई चेपुवा र रुकुमाको सिमानामा पर्छ विद्युत गृह त्यही गाउँपालिकाको वडा नम्बर चार छोमराङमा रहनेछ चा। माथिल्लो अरुण अर्ध जलाशय युक्त जलविद्युत आयोजना हो कान्तिपुर समाचारका लागि दिपेन्द्र साक्य शङ्खुवासभा